योभन्दा अगाडि म चाहिँ ठमेलबाट असन हुँदै न्यु रोडतिर आएको थिएँ। अब न्यु रोड आइपुगेँ अहिले। अब विशाल बजारबाट म चाहिँ यो पुस्तकारी किन्नुपर्ने थियो मलाई, युएस लैजानलाई पुस्तकारी गुत्पाकहरू, त्यो पसलतिर म लागेँ। त्यसपछि एकदमै भोक लागिरहेको थियो। मैले कलेज पढ्दाखेरि एउटा न्यु डिस भन्ने रेस्टुरेन्ट थियो, अलिकति तलमाथि चढ्नु पर्थ्यो न्यु रोडमै। त्यो रेस्टुरेन्ट पत्ता लगाएर अनि त्यहाँ चाहिँ पोर्क मोमो खान छिरेँ। त्यही पुरानै तरिका यहाँको सुप, मोमो अनि अचार, टमाटरको अचार। म चाहिँ एकदम पुरानो आज 40 वर्ष पुरानो होला यो रेस्टुरेन्ट। कलेज पढ्दाखेरि यहाँ खाना आउँथेँ, न्यु डिस। यहाँको चाहिँ पपुलर भने पोर्क मोमो, पोर्क चाउमिन अनि सिजलरहरू एकदम पपुलर थियो त्यति बेला। आज म त्यति लामो समयपछि आज खान आउँदैछु पोर्क मोमो। ट्राई गरौँ कस्तो छ। अचार पनि पुरानै अचार रहेछ, म्यानेजमेन्ट त्यही पुरानै छ। भर्खर मैले कुरा गरेको थिएँ। पिरो पिरो छ अचार, मिठो छ। फेरि यो मोमोको त्यहाँको सिस्टम चाहिँ के छ भने सुप मोमोसँगै आउँछ। धरानमा पनि यही सिस्टम हो, पहिला सुप मोमो र सुपसँगै आउँछ। यो चाहिँ चिकन ब्रथ हो कि पोर्क ब्रथ हो। मिठो छ। अब म चाउमिन पनि ट्राई गर्दैछु, चिकन चाउमिन। यो चाहिँ चाउमिन आयो, चिकन सरी पोर्क, पुरै उताको स्टाइलको, दार्जिलिङ धरान स्टाइलको। अब ट्राई गर्नु कस्तो छ। पिरो अचार, यो पनि मिठो छ। एकदम भोक लागेर आज खान बस्यो, तर खान सक्छु जस्तो लागिरहेको छैन मलाई। लेट मी ट्राई। केही बेर यो भद्रकाली जात्रामा सरिक भएर भगवानको दर्शन पनि गर्ने मौका मिल्यो मलाई। त्यो सबै गरेर म यहाँबाट फेरि बिस्तारै हिँड्दै घर जाने तिर लागेँ। खिचापोखरी सुन्धारा निस्किएर
तल त्रिपुरेश्वर हुँदै कुपनडोलतिर त्यतातिर जाने, घर गएर रेस्ट गर्ने, त्यसपछि अनि फेरि पाटनको पिम्बहाल चाहिँ मेरो जाने प्रोग्राम थियो, त्यतैतिर जाँदैछु। पाटनको पनि अब प्रिभियस भिडियोहरूमा पनि मैले अरू ठाउँहरूको त हालेको छु, दरबार स्क्वायरहरूको। यो चाहिँ अलिकति फरक छ, पाटन ढोकाबाट करिब 200-300 मिटरको दूरीमा रहेछ यो पिम्बहाल। यो पिम्बहालको बारेमा मैले वास्तवमा कहिले पनि केही पनि थाहा पाएको थिएन। म आफू पनि पाटनमै निकै लामो समय बसेका मान्छे भएर पनि। अनि अहिले चाहिँ अब यहाँ चाहिँ त्यो पानी, यहाँको पानीलाई चाहिँ सफा गर्ने हिसाबले सबै पानी बाहिर ड्रेन गरिरहेको रहेछ। यसरी त्यो पोखरीको पानीलाई सबै निकालेर अनि फ्रेस नयाँ पानी चाहिँ भर्ने प्लान चाहिँ अहिले चलिरहेछ भन्ने कुरा त्यहाँको लोकल एकजना भाइले बताउनु भयो मलाई। त्यहाँ पनि भित्र प्रशस्त यङ भाइ बहिनीहरू घुम्न आएको स्कुलको स्टुडेन्टहरू प्रशस्तै देखेँ मैले। यो पिम्बहाल पनि एउटा चाहिँ राम्रो टुरिस्ट एट्र्याक्सनको रूपमा लिन सकिन्छ यसलाई। मैले चाहिँ विदेशी पर्यटकहरू वरिपरि घुमिरहेको देखाएको छु यहाँ अहिले। अनि बस्ने यसो रिल्याक्स गर्ने ठाउँहरू पनि छ। अब लोकल टुरिज्मको लागि मन्दिर आएर दर्शन गर्ने ठाउँहरू, रमाइलो गर्ने सबै किसिमको ठाउँहरू यहाँ चाहिँ एभाइलेबल देखेँ मैले। अहिले चाहिँ म यहाँ पाटन ढोकाबाट 300 मिटर भित्र पिम्बहालमा, एकदमै ब्युटिफुल ठाउँ रहेछ। यो पनि राम्रोसँग बनाएको। यो काठमाडौँ भ्यालीभित्र यदि हामीले चाहिँ डे ट्रिप गर्ने हो भने यहाँ चाहिँ प्रशस्त डे ट्रिप गर्ने ठाउँहरू चाहिँ मैले पाएँ। खोज्नु चाहिँ पर्ने रहेछ। खोजेपछि चाहिँ यस्तो नाइस प्लेसहरू भेटिँदो रहेछ। यो चाहिँ मलाई मेरो छोराले युएसबाट चाहिँ एडभाइस गराएको थियो कि पापा तिमी त्यहाँ जाऊ, एकदमै रमाइलो छ। म गएको थिएँ भने ऊ गएर यहाँ आएको रहेछ। त्यो भएर अनि मैले चाहिँ मेरो बकेट लिस्टमा त यो थिएन, तर उसले भनेपछि मैले चाहिँ त्यहाँ घरमा बसेर यो गुगल गर्दाखेरि चाहिँ यो ठाउँ त वास्तवमा एकदमै युनिक रहेछ। भेरी इन्ट्रेस्टिङ, फन प्लेस। बोट पनि छ यहाँ, प्याडल बोट। यो पनि रेन्ट गर्न मिल्ने रहेछ। म ट्राई गर्दैछु, मिल्यो भने रेन्ट पनि गर्छु। अब यो पाटनको चाहिँ दमकल, यसको सहयोगबाट पनि यहाँ पानी चाहिँ यसबाट निकालेर
बाहिर ड्रेन गर्ने काम भइरहेको रहेछ, ताकि यो सफा गर्ने तयारीमा छ सबैजना यहाँ अहिले। अनि त्यही कारणले त्यो बोट अहिले चलाउने बन्द गराएको रहेछ, त्यही भएर बोट चलाउन चाहिँ पाइएन आज। पाटन पिम्बाहालको घुम्ने सिलसिला मेरो जारी नै छ। घरिघरि त्यहाँ बस्ने त्यो रेस्ट एरियामा बस्दै फेरि उठेर घुमिरहेको छु। यो टुरिस्ट गाइडले चाहिँ सबै टुरिस्टहरूलाई त्यो फ्ल्यागमा अन्डर द फ्ल्याग लिडिङ गरे जस्तो छ, त्यहाँको बारेमा बताउँदै हुनुहुन्छ उहाँले। अब म पिम्बालबाट निस्केर एउटा स्न्याक्स खाने ठाउँ, कफी खाने ठाउँ खोज्दैछु। शेर्पा बेकरीमा फेरि आएको छु कफी र चक्लेट रोल खानलाई। अस्ति खाएर मिठो लागेन, रमाइलो छ यो ठाउँ, फेरि फेरि आउने भइरहेको छ। चक्लेट रोल अस्ति खाएको एकदम मिठो लाग्यो, फेरि खाँदैछु मैले। मिठो छ, यो पनि मेरो एउटा फेभरेट प्लेसमै आयो। अबदेखि नेक्स्ट टाइम आउँदा यहीँ आउने हो। त्यो कफी बेकरीको प्राइस पनि एकदमै रिजनेबल थियो। त्यहाँबाट अब म कफी र त्यो चक्लेट रोल खाएर यो पुल्चोक क्याम्पसको बाटोबाट त्यहाँबाट वाक गर्दै फेरि म घरतर्फ लाग्दैछु। तपाईहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, यदि केही सुझाव कमेन्टहरू छ भने मलाई कमेन्ट बक्समा दिन नभुल्नुहोला। अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर पनि गरिदिनु होला भन्दै तपाईँहरूसँग म आजको भिडियोलाई यहीँ अन्त गर्ने अनुमति चाहन्छु। थ्याङ्क यू सो मच।